दर्शकवृन्द, एउटा भनाइ छ, सिकाइको उत्तम तरिका केही कुरा गरेर सिक्नु नै हो। जबसम्म मानिसले केही कुरा आफै गर्दैन र अरूमा आत्मनिर्भर हुन्छ, ऊ कहिल्यै सफलताको मार्गमा पुग्न सक्दैन। हो, यही भनाइ स्काउटमा पनि लागू हुन्छ, किनकि स्काउट सधैँ नयाँ कुरा सिक्न र सिकेका कुरा व्यवहारमा लागू गर्न तत्पर रहन्छ। नमस्कार, म सुदर्शन बजगाई यहाँहरू सम्पूर्णलाई कार्यक्रम म स्काउट नेपालीमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। नेपाल स्काउटको 448औं स्काउट बीटीसी बेसिक ट्रेनिङ कोर्स र 333औं स्काउट पीटीसी प्रिलिमिनरी ट्रेनिङ कोर्स तालिम रामेछाप जिल्लाको मन्थली नगरपालिकामा सम्पन्न भएको छ। मन्थली नगरपालिका र नेपाल स्काउटको संयुक्त आयोजनामा सञ्चालित तालिममा उक्त नगरपालिकाका सबै सामुदायिक विद्यालयका प्रतिनिधि, जसमा 18 महिला र 18 पुरुष गरी जम्मा 36 जनाको सहभागिता रहेको थियो। तालिमको उद्घाटन र समापन मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटनलाई सम्बोधन गर्दै नगरपालिकाका प्रमुख बस्नेतले यस तालिम पश्चात मन्थली नगरपालिकाका सबै विद्यालयहरूमा अनिवार्य स्काउट हुने जानकारी पनि गराउनुभयो। त्यसका लागि आवश्यक सम्पूर्ण सहयोग र व्यवस्थापन नगरपालिकाले नै गर्ने पनि बताउनुभयो। तालिमका लागि पुरुषतर्फको कोर्स लिडर नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक सुरज खनाल र महिलातर्फको कोर्स लिडर नेपाल स्काउटका सहायक राष्ट्रिय प्रशिक्षक सुशीला कुमारी विष्ट रहनु भएको थियो। नेपाल स्काउटको नयाँ संरचना अनुसार स्काउटका कामहरू अझै व्यापक रूपमा अघि बढाउने उद्देश्यले 7 प्रदेशमा स्काउटका समितिहरू गठन भएका छन्। आवश्यकता अनुसार तालिमहरू पनि सञ्चालन भइराखेका छन्। नेपाल स्काउटको अबको लक्ष्य हरेक घर घरमा स्काउट पुर्याउने रहेको छ। नवनियुक्त बागमती प्रदेश स्काउट सल्लाहकार समितिको दीक्षान्त समारोह सम्पन्न भएको छ। नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा राष्ट्रिय संयोजक लोक बहादुर भण्डारीले सल्लाहकार समितिको दीक्षान्त गराउनु भएको थियो। कार्यक्रममा उहाँले स्काउटको विकास र विस्तारका लागि देशभर रेन्जर युवाहरूलाई प्राथमिकतामा राख्नुपर्ने कुरा पनि बताउनु भएको थियो। सरकारले अहिले स्काउट अभियान विस्तारका लागि सहयोग गरिरहेको र यसको सही प्रयोग गरेर स्काउटको पहुँच सबैमा पुर्याउने पनि उहाँले बताउनुभयो। नेपाल स्काउटले अहिलेको समयमा सङ्घदेखि लिएर प्रदेश र हरेक स्थानीय तहमा स्काउटको काम र पहुँचको विस्तार गरिरहेको छ। यसले गर्दा हरेक युवाहरूमा एक किसिमको उत्साह बढेको पनि उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल स्काउटका निर्देशक, बागमती प्रदेश स्काउटका संयोजक र सदस्यहरूको उपस्थिति रहेको थियो। स्काउट सधैँ बहादुर रहन्छ र कुनै पनि समयमा आइपर्ने जस्तो सुकै किसिमका कामहरूमा पनि आफूलाई तयार राख्दछ, जसले जति सक्छ आफ्नो शुद्ध मन, वचन र कर्मले अरूलाई सहयोग गर्छ। आफ्नो कामबाट उनीहरूले जताबाट पनि प्रशंसा पाइराखेका हुन्छन्। यसै क्रममा स्काउट एसोसिएसन अफ स्लोभेनियाले युवाहरूले गरेको कामको कदर गरेर राष्ट्रिय पुरस्कार दिएको छ। उक्त पुरस्कार रिपब्लिक अफ स्लोभेनिया फर युथले प्रदान गरेको हो। कोभिड-19 को बीचमा युवाहरूले गरेको प्रशंसा योग्य कामको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको हो। मार्चमा लकडाउन भएको अवस्थामा कतै पनि केही क्रियाकलाप नभएको बेला युवाहरूले आफ्नो तर्फबाट गर्न सक्ने योगदान र कामहरू गरेका थिए। स्काउटिङ शिक्षा अर्थात् व्यवहारिक शिक्षा, जुन एउटा विद्यालयको 4 दिवारीभित्र बसेर भन्दा पनि बाहिरी क्रियाकलाप र विभिन्न कुराहरूको अवलोकन गरेर मात्रै सिक्न सकिन्छ।
पछिल्लो समयमा स्काउटिङको महत्त्वको दायरा पनि फराकिलो बन्दै गएको छ। देश सङ्घीय संरचनामा गएसँगै स्काउटले पनि आफ्ना ऐनहरू परिमार्जनसहित विभिन्न आफ्नो कार्यक्षेत्र विस्तार गर्दैछ। सबैको माझमा स्काउटको पहुँच पुर्याउन र कोही पनि स्काउट गतिविधिबाट अछुतो नहुनु भन्ने मूल उद्देश्यसहित अघि बढिरहेको छ। नेपाल स्काउट एउटा गौरवमय इतिहास बोक्न सफल भएको संस्थाको रूपमा परिचित छ। 68औं वर्षमा आइपुग्दा नेपाल स्काउटले राष्ट्र र समाजमा एउटा भिन्न किसिमको पहिचान बनाइसकेको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेर स्काउटले आफ्ना कामहरू अघि बढाइरहेको छ। हजुर, यो मन्त्रालयको गठन नै 65 सालमा भएको हो। 65 सालभन्दा पछाडि मलाई लाग्छ यो स्काउट्सको तालुक मन्त्रालय खेलकुद मन्त्रालय युवा खेलकुद मन्त्रालय नै भएको होला भन्ने मलाई लाग्छ। किनकि धेरैजसो क्रियाकलापहरू युवासँग सम्बन्धित, खास गरी 25 वर्ष उमेर समूहभित्रको केटाकेटीको युवा युवतीको आचरण व्यवहारलाई परिमार्जन गर्ने एउटा पुनित उद्देश्य भएको स्काउटको सङ्गठनको संरचना यस मन्त्रालय मातहतमा आएको छ। देश यति बेला सङ्घीय संरचनामा गइसकेको छ। यो सँगै स्काउटले पनि आफ्नो पहुँच बढाउन प्रत्येक सङ्घ, प्रदेश र स्थानीय तहमा विभिन्न किसिमका तालिमदेखि चेतनामूलक अभियानहरू सञ्चालन गर्दै आइराखेको छ। यति मात्र होइन, नेपाल स्काउटले आफ्ना ऐन पनि संशोधन गरेर कामहरू अघि बढाएको छ। अब 9 सालदेखि नै यसका क्रियाकलापहरू नेपालमा सुरु भएको भन्ने मानिन्छ। यद्यपि यो 50 सालमा नेपाल स्काउटलाई व्यवस्थित गर्न ऐन बनेको थियो। त्यो ऐन नै कार्यान्वयनमा रहेको अवस्था छ। मुलुक संहितामा प्रवेश गरिसकेपछि 75/11/19 गते नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐन संशोधन मार्फत नेपाल स्काउटको साबिकको संरचनामा परिमार्जन भएको छ। त्यो परिमार्जन भए अनुसारै यो सङ्घीय, प्रदेश र स्थानीय तहमा यसको संरचनाको विस्तार चाहिँ भइरहेको छ। नेपाल स्काउट्सको अभियानमा लाग्नुहुने धेरै अभियन्ताहरूलाई यो केही नेपाल ऐन संशोधनको बारेमा जानकारी नभएर पनि एक किसिमको साथीहरूमा अन्योलता छ जस्तो मलाई लाग्छ। यसको लागि मलाई लाग्छ तपाईँहरूको जस्तो यस्तो कार्यक्रमले यो जुन अहिलेको प्रचलित ऐन छ, प्रचलित ऐनले दिएको अधिकार प्रयोग गरेर जिम्मेवारीमा रहेका पदाधिकारीहरूले काम गरिरहनु भएको छ भन्ने कुरा प्रष्ट हुन्छ। यसले धेरै हाम्रो चाहिँ नेपाल स्काउट्सका समर्थक, शुभेच्छुक, अभियन्ता र स्वयंसेवीहरूलाई यो अहिले जुन भइरहेका काम क्रियाकलापहरू छन् यी कानुन बमोजिम नै भइरहेका छन् भन्ने कुराको चाहिँ थप स्पष्ट दिशाबद्ध हुने भए हुनाले यो कार्यक्रम पनि सान्दर्भिक छ र अहिले नेपाल स्काउटले यही परिमार्जित ऐनको म्यान्डेट अनुसार ऐनले दिएको अधिकार क्षेत्रको उपयोग गरेर नै आफ्ना क्रियाकलापहरूलाई एक्सटेन्सन गर्नु भइरहेको छ, विस्तारित गरिरहनु भएको छ र त्यसमा मन्त्रालयको पुरा साथ सहयोग पनि रहिआएको छ। विभिन्न चुनौतीहरूको सामना गर्दै नेपाल स्काउट आजको दिनसम्म आइपुग्दा सबैको मन र मुटुमा बस्न सफल भएको छ। स्काउटले गरेका कामहरू आफैमा पनि प्रशंसा योग्य छन्। असल नागरिक बनाउनु पहिलो काम त परिवारकै कर्तव्य हो। जब बच्चा जन्मन्छ, कुन घरमा कसरी जन्म लिन्छ त्यो सम्बन्धित बच्चाको विषय भएन। यसरी औपचारिक शिक्षाका साथै विद्यार्थी उमेरमा धेरै कुराहरू सिक्नुपर्नेछ। मूलतः हाम्रो संविधानमा अहिले अधिकारको सँगसँगै कर्तव्यको पनि व्यवस्था गरिएको छ। अधिकारका बारेमा त धेरै तपाईको गैर सरकारी संस्थादेखि धेरै सङ्घ संस्थाहरूले एजुकेट पनि गर्नुभएको छ, उहाँहरूले एडभोकेसी पनि गर्नुभएको छ, अर्थात् त्यस बारेमा उहाँहरूले बढी सार्वजनिक बहस पनि गर्नुभएको छ। तर नागरिक कर्तव्यको बारेमा कमै कार्यक्रमहरू हुने, प्रचार प्रसार हुने, नागरिक कर्तव्यको बारेमा शिक्षा नै कम भएको अवस्थामा नेपाल स्काउट्सको गतिविधि बढ्नु भनेको नागरिकलाई आफ्नो कर्तव्यप्रति, संविधानमा लेखिएको ड्युटिजहरूप्रति बढी जागरुक, सचेत र राष्ट्रको लागि
केही दिनको लागि नै हामी यस धरतीमा पैदा भएका छौँ भन्ने कुराको यो अन्तर्हृदयदेखि नै प्रस्फुटन गराउन नेपाल स्काउट्सको यो जुन अहिलेको कार्यक्रमहरू छन् त्यसले चाहिँ एउटा राम्रो विद्यार्थीको जीवनलाई एउटा युवाको जीवनलाई परिमार्जन गर्न र परिवारप्रति मातापिता इतिहासप्रति गर्व गर्ने एउटा असल शिक्षा नै दिन्छ। त्यस हिसाबमा जुन मूल्य मान्यता स्काउटले बोकेको छ यसलाई हामीले व्यापक बनाउनु पर्नेछ। अबका दिनहरूमा कोही पनि स्काउटको पहुँचबाट टाढा बस्नु नपर्ने नेपाल स्काउटको योजना रहेको छ। नेपाल स्काउटको यो योजनालाई सफल बनाउन खेलकुद मन्त्रालय पनि हरेक किसिमको आर्थिकदेखि नीतिगत र कानुनी सहयोग गर्न तयार छ। युवा तथा खेलकुद मन्त्रालयमा राखेकै रकमबाट उहाँहरूलाई रकम पेस्की पठाएर खर्च गर्ने परिपाटी थियो, जसले गर्दाखेरिमा रकमको बेरजु हुने, अब नेपाल स्काउटको प्रगति र नेपाल सरकारको आर्थिक नियमावलीको बिचमा म्याच नहुने, त्यसले पनि हामीलाई समस्या बनाएको थियो। त्यो समस्याको निरूपण गर्न यसै वर्षदेखि नेपाल स्काउट्सलाई छुट्टै बजेट हेड बजेट शीर्षक दिइएको छ। अब उहाँहरूले कोलेनिकाबाट सिधै रकम प्राप्त गर्न सक्नुहुन्छ। यस हिसाबमा रकम खर्च गर्नुको लागि नेपाल स्काउट्सको अहिलेसम्मकै इतिहासमा एउटा फड्को उहाँहरूले मार्नु भएको छ। एउटा राम्रो माइलस्टोन हो भन्ने मलाई लाग्छ। साथै विभिन्न क्रियाकलापहरूमा आफैमा नेपाल स्काउट स्वायत्त छ। त्यसमा चाहिँ त्यसको नीतिगत तहमा, नीति निर्माणको तहमा जुन राष्ट्रिय परिषद छ, राष्ट्रिय परिषदको अध्यक्षता हाम्रो माननीय मन्त्रीज्यूले गर्ने हाम्रो कानुनी व्यवस्था छ। त्यसै अनुसार हालै राष्ट्रिय परिषदको बैठक पनि सम्पन्न भएको छ। मन्त्रालयबाट गर्नुपर्ने सबै किसिमका सहयोगहरू, आर्थिक, नीतिगत, कानुनी सबै किसिमको सहयोग नेपाल स्काउटले प्राप्त गरिरहेको भएर नै नेपाल स्काउट्स अहिले पहिलाको भन्दा फक्रिन सकेको छ, विस्तारित हुन सकेको छ र धेरैभन्दा धेरै विद्यार्थीहरूको माझ नेपाल स्काउटका गतिविधिहरू पुर्याउनको लागि नेपाल स्काउट सामर्थ्य हुन्छ भन्ने पनि मन्त्रालयले विश्वास लिएको छ। अबका दिनमा स्काउटलाई अनिवार्य विषयको रूपमा पाठ्यक्रममा समावेश पनि गरिने भएको छ। यसले गर्दा अब हरेक युवाहरू कर्मशील हुनेछन्। उनीहरूमा देशभक्तिको भावना विकास हुनेछ र देश विकासप्रति जागरुक हुनेछन्। हिजोको भन्दा नेपाल स्काउट पक्कै पनि फरक ढङ्गले अगाडि बढ्नेछ र गुणात्मकता यसले हासिल गर्नेछ र विद्यार्थी र खास गरी युवा युवतीहरूमा यो कर्मशील हुने, देशभक्तिपूर्ण भावनाको विकास गर्ने र एउटा मानिसमा, एउटा विद्यार्थीलाई चाहिनुपर्ने, आवश्यक पर्ने न्यूनतम जीवन र जगतका जीवन जिउने कलाको सिप पनि नेपाल स्काउटबाट चाहिँ प्रदान हुने हुँदा यस्तो कार्यक्रमलाई अवश्य पनि उहाँहरूले पनि रुचाउनु हुनेछ। धेरै मन्त्रालयमा पनि धेरै जिल्लाहरूबाट, धेरै विद्यालयहरूबाट यस सम्बन्धमा सहयोग गर्ने सुझाव र प्रस्तावहरू पनि प्राप्त भइरहेको अवस्था छ। यस हिसाबमा नेपाल स्काउट्सको गतिविधिहरू विद्यालय स्तरसम्म पुर्याउने जुन सोच नेपाल स्काउटले राखेको छ, योसँग असाध्य सीमित स्रोत साधनको बावजुद पनि उहाँहरूले आँट गर्नुभएको छ। प्रदेश सरकार र स्थानीय तहहरूबाट समेत स्रोत साधन प्राप्त गर्न सक्ने एउटा सहज वातावरण अहिलेको हाम्रो सङ्घीय व्यवस्थाले दिएको छ। सोही अनुसार हामी उहाँहरूसँग पनि स्रोत साधनको लागि सहयोग गरिदिन हुन पनि अनुरोध गर्नेछौँ र नेपाल सरकारले पनि थप स्रोत साधनको व्यवस्था गरेर यो अभियानलाई हामी तलसम्म लैजान्छौँ र नेपाल स्काउट्सले यस सम्बन्धमा नीतिगत निर्णय पनि गरेको मलाई जानकारी छ। अब आगामी दिनमा क्रमशः यस्ता गतिविधिहरू अगाडि बढ्दै जानेछन्। स्काउटिङ एउटा अनौपचारिक शिक्षा हो। स्काउटिङ आफैमा एउटा कला हो जसले मानिसलाई जीवन जिउने एउटा भिन्न र सहज तरिका सिकाउँछ र त जस्तोसुकै असहज परिस्थितिमा पनि चुनौतीलाई सामना गर्दै स्काउटहरू अघि बढिरहन्छन्। हामी कसैले पनि कहिले सोचेका थिएनौँ कि संसारमा एउटा यस्तो भाइरसको जन्म हुन्छ र संसारका हरेक गति नै अवरोध हुन्छ। हो दर्शकवृन्द, यस्तो संसार नै सबैतिरबाट प्रभावित भएको बेलामा पनि विज्ञान र प्रविधिको प्रयोग गरेर स्काउटहरूले पनि एक आपसमा जोडिएर मास्क र स्यानिटाइजर बनाएर बाँड्ने काम मात्र गरेनन्,
यसले असहज परिस्थितिमा डराउने होइन, बरु यसको सामना कसरी गर्नुपर्छ भन्ने गतिलो सन्देश समाजमा बाँडेका छन्। सालदेखि मैले सुरु गरेको हो र त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू छु। म चाहिँ मेरो दाइ भाइ र मेरो मम्मी ड्याडीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले जे पनि काम गर्दाखेरि उहाँले रोकटोक गर्नु भएन। र एउटा त स्काउट भन्ने बित्तिकै उहाँहरूको कन्सेप्टमा लागिसकेको थियो कि एउटा पर्सनल बिहेभियर सुधार्ने एउटा ठाउँ भन्नुभयो उहाँले। हो पनि इभन अब मेरो कास्टमा भने त म शेर्पा हो नि खासरी, र मेरो कास्टमा सबैले अब यो रक्सीहरू त खान्छन् त्यहाँनिर, तर म नखाने पऱ्यो त्यहाँनिर सानदेखि नै। इभन मलाई घरमा नि म एलाउड गर्दिनँ, त्यो चाहिँ घरमा नि म छु भने चाहिँ कसैले ल्याउँदैन त्यहाँनिर। र इभन अब घरमा नि हामीले क्याम्पिङ जाँदाखेरि बच्चाहरूलाई आफ्नो भाडा आफै बोल्नु तरिका सिकाउँछ हामी, आफ्नो काम आफै गर्नु तरिका सिकाउँछ हामी। जस आफ्नो काम आफूले आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ उनीहरूले सिकाउनु छ हामी त्यहाँनिर। र घरमा नि म त्यही गर्थेँ, त्यही भएर मलाई सानदेखि नै मलाई स्काउटमा रोकटोक छैन र अहिलेसम्म रोकटोक भएको पनि छैन मलाई चाहिँ। सिम्पली भन्दाखेरि साइन्स अफ आउटिङ भन्छ, बाहिरी विज्ञान हो यो, जुन चाहिँ घर र स्कुलको शिक्षालाई जोड्ने काम गर्छ यो। अब तपाईँहरू अब कुनै क्राइसिस, स्कुलमा नि क्राइसिसहरू हुनसक्छ, घरमा नि क्राइसिसहरू हुनसक्छ, प्रब्लमहरू हरेक ठाउँमा हुन्छ नि हुने, र प्रब्लम कसरी सल्भ गर्ने, कसरी समयअनुसार आफूलाई परिवर्तन गर्ने र समयअनुसार कसरी जुझ्ने, त्यो तरिका हामीले स्काउटमा सिकाउँछ। त्यो चाहिँ 72 सालको भुइँचालो भनौँ न हामी, त्यसमा चाहिँ जुन तरिकाले भुइँचालो गयो त्यो बेला त यो टेन्टहरूको अभाव थियो होइन, सेनिटरी प्याडहरूको पनि अभाव थियो। अनि त्यो बेला चाहिँ हामीले आफ्नै ग्रुपहरू रेडी गऱ्यो, हामीले रेस्क्यु कसरी गर्ने भन्ने तरिका सिकायो हामीले सुरुमा चाहिँ। त्यसपछि हामी लगतै हामी सिन्धुपाल्चोकतिर, काभ्रेतिर हामी रेस्क्युतिर खट्यौँ। त्यो लगतै मेरो नर्वेको डेभिड पेलोसोप भन्ने साथी थियो मेरो, सारा पेलोसोप थियो, अनि यता पिटर हस्टन भन्ने ग्रुपहरू थियो मेरो। उनीहरूले चाहिँ मलाई टेन्ट पठायो, नर्वेबाट 900 टेन्ट पठायो, र उनीहरूले त्यो एक्टिभिटी देख्ने बित्तिकै उनीहरूले टेन्ट पठायो। अनि हामीले चाहिँ दोलखाको 10वटा गाविसलाई इनफ पुग्ने गरी हामी टेन्ट बाँड्यौँ हामीले, र त्यो अनुसारले उनीहरूले सेनिटरी प्याडहरू भयो, अब खानेकुराहरू भयो। अब हामीले स्काउटमा त खासरी खाना पकाउने तरिका सिकाउँछ नि हामी, कसरी म्यानेज गर्ने, इभन भाँडा नभएको बेलामा कसरी खाना पकाउने तरिका सिकाउँछ हामी, बिना भाँडा कसरी पकाउने तरिका सिकाउँछ हामी भने। सिन्धुपाल्चोकमा चाहिँ एउटा गाउँमा चाहिँ पुरै बस्ती नै गएको थियो, भाँडाकुँडा केही थिएन। हुन त त्यो भाँडाकुँडा हामीलाई अब निकाल्न पनि गाह्रो भएको थियो त्यो बेला चाहिँ, तर हामी तुरुन्तै गएर उनीहरूलाई खाद्यान्न सानो लगाएर बिना भाँडा कसरी पकाउने तरिका सिकायौँ हामीले, र रेस्क्यु पनि गऱ्यौँ हामीले ठाउँ ठाउँमा चाहिँ। अब कति ब्लिडिङ भइरहेको थियो, हामीसँग स्कार्फ थियो, हामीसँग ब्यान्डेजहरू थियो, हामीले उनीहरूलाई रेस्क्यु पनि गऱ्यौँ र उनीहरूलाई ट्रिटमेन्ट पनि गऱ्यौँ हामीले, फर्स्ट एड पनि दियौँ हामीले, र उनीहरूबाट धेरै थ्याङ्क यू भन्यो उनीहरूले। जस एउटा केही राम्रो काम गर्दाखेरि कसैले धन्यवाद भनेर अब मनैदेखि भन्दा चाहिँ खुसी लाग्दछ हामीलाई पनि। त्यहाँदेखि म प्रेरित पनि भएँ, त्यहाँदेखि हामी कोभिड पनि हामी साथीहरूले केही गरौँ न हामी मिलेर भनेर मैले सुरुवात गरेँ त्यो चाहिँ। स्काउटिङ बाहेक मलाई कुनै पनि प्रोफेसन छैन मेरो, र मैले स्काउटिङ थ्रुबाट नि मैले अरू प्रोजेक्टहरू ह्यान्डल गरिरहेको छु। जस्तै अब हामीले सेनिटरी प्याडको कुराहरू गर्छौँ, हामीले रियुजेबल सेनिटरी प्याड पनि काम गरिरहेको छ हामीले, र कम्पोस्टमा प्रिपरेसन गर्ने र बच्चाहरूलाई अब वरिपरि गएर सागसब्जीहरू बिउहरू रोप्ने, अनि त्यही सागसब्जीहरू उब्जिएपछि उनीहरूले बेच्न लगाउने बच्चाहरूलाई त्यो हामी ट्रेनिङहरू दिइरहेको छ हामीले। यो पनि ह्यान्डिक्राफ्टको ट्रेनिङ दिएर पनि अब अपाङ्ग सङ्घहरूमा यतामा हामी काम गरिरहेछौँ, र त्यही चाहिँ खासरी बच्चाहरूले फन्ड कलेक्सन रूपमा राख्छ। त्यो चाहिँ क्याम्पिङ स्याम्पिङ जानु पऱ्यो भने बच्चाहरूले उता प्यारेन्ट्सहरूबाट पैसा माग्दैनन्, त्यो चाहिँ हामी त्यही फन्डबाट हामी युटिलाइज गर्छौँ। लकडाउनको सुरुमा त मास्कको अभाव भयो, त्यसपछि सेनिटाइजर पनि अभाव भइरहेको थियो। अनि मेरो साथीहरूले मलाई क्वेसन गर्न थाले क्या, तिमीले स्काउटमा चाहिँ केही सिक्दैनौ भन्नु थाले, तिमीले स्काउटबाट केही फन्डहरू वा कुनै अब सेनिटाइजर मास्क तिमीले पायो होला नि, तिमीलाई यस्तो संस्थामा त आउँछ भने खासरी आएको पनि थिएन। अनि त्यो लगतै मैले साथीहरूसँग बडु लिएर मैले गरेर हामी आफै किन नबनाउने, यो मास्क त हामी बनाउन सक्छौँ, सेनिटाइजर हामी पनि बनाउन सक्छौँ, तिमीले युट्युब गुगलतिर हेऱ्यो भने जहाँ पनि पाउँछ हामीले होइन। र मेरो बाहिरको केसी फाउन्डेसन ग्रुप थियो, र मेरो 5 ग्लोबल युनिभर्सिटी भनेर उनीहरूले मलाई कन्सेप्ट सिकाए, उनीहरूले फन्डहरू मलाई दिए। त्यसपछि गएर हामी यहाँनिर साथीहरू थियो, कसैको मेसिन थियो, कसैको अब सिलाउने कल कारखानाहरू थियो, जुन एभाइलेबल सोर्सहरू छ त्यो अनुसारले, किनकि हामीले बाहिरबाट अब इम्पोर्ट गर्नलाई त हत्त पैसा त हुँदैन थियो। अब बच्चाहरूलाई ल बनाऊ भन्दा पनि लिएको बाहिरबाट कहाँ लिएर उनीहरूलाई नो आइडिया। जस्तै घरमै तुलसीहरू हुन्छ होइन, तितेपातीहरू हुन्छ, अब गुलाब जामुनको झोल त पाइहाल्छ, जहाँ पनि एलोभेराहरू पाइहाल्छ, त्यो अनुसार हामी मिक्स गरेर कसरी बनाउने उनीहरूलाई सिकाउँछ हामी। त्यो चाहिँ सुरुमा त हामीले स्कुलमा डाइरेक्ट भनेनौँ, बच्चाहरू हाम्रो ग्रुप च्याट बनाइरहेको थियो, हामीले स्काउट ग्रुप च्याट थियो, उनीहरूलाई चाहिँ बच्चालाई ल तिमीहरू यसरी बनाउन सक्छौ भने हामीले भिडियो पठायौँ, त्यहाँबाट म आफैले बनाएर भिडियो पठाइदिउँ। जस्तो मैले जति पनि स्कुलमा काम गरेँ सबै बच्चाहरू त्यहाँ ग्यादरिङ गरेर उनीहरू ग्रुप च्याट बनाएर हामीले यसरी गरौँ भन्ने कुरा गर्यो। जुन चाहिँ त्यो बेला त मार्क्सको सर्टेज पनि भएको थियो, सेनिटाइजरको सर्टेज पनि भएको थियो, तर उनीहरू मेरो कर्तव्य के हो मैले त्यो भुलिनँ मैले, र मैले त्यो अनुसारले आफ्नो कर्तव्य पुरा गरेँ र मैले बच्चाहरूलाई चाहिँ सिकाएँ त्यो चाहिँ। किनभने हामीले त्यो बेला त घरबाट कोही निस्केको थिएन, तर अनलाइन त सबैजना थियो,
त्यो अनुसारले हामीले मास्क कसरी बनाउने तरिका सिकायौँ, हामीले सेनिटाइजर कसरी बनाउने तरिका सिकायौँ, हामीले केबाट बनाउन सकिन्छ त्यो कुरा पनि सिकायौँ उनीहरूलाई। मेरो साथीहरूलाई चाहिँ म अलिक सुझाव सल्लाह दिन चाहन्छु क्या, स्काउटिङ भनेको रक क्लाइम्बिङ गर्नु, एडभेन्चर गर्नु मात्र स्काउटिङ होइन, त्यो सिचुएसन अनुसार कसरी लग्ने भन्ने कुरो हुन्छ क्या। इभन तपाईँलाई अब यहाँनिर कुनै रोग लाग्यो अरे, त्यो रोगसँग कसरी बच्ने पनि एउटा स्काउटिङ तरिका हो नि होइन र। यहाँनिर कोही मान्छे फेन्ट भयो अरे, यहाँनिर उसलाई एउटा फर्स्ट एड दिनु पनि एउटा स्काउटिङ हो। इभन तपाईँलाई भन्यो भने तपाईँ करेसा बारी बनाउनु, उनीहरूले अब फर्टिलाइजरहरू बनाउनु तरिका सिकाउनु, त्यहाँको सागसब्जी रोप्नु तरिका सिकाउनु होइन, त्यो पनि एउटा स्काउटिङ हो। त्यस स्काउटिङ भनेको साइन्स अफ आउटिङ बारी विज्ञान भन्छ नि, यसमा जे पनि इन्क्लुड गर्न मिल्छ, जुन चाहिँ अब समयअनुसार चलाउनु सक्नु पऱ्यो। अब तपाईँलाई नेटहरूमा भयो अब होइन, फेसबुक एकाउन्टहरू कसरी चलाउने, कसरी आफू सेफ भएर बस्ने, कसैले फेसबुक एकाउन्ट पनि ह्याक गर्न सक्छ सक्दैन र। अब ब्याङ्किङहरू कसरी कारोबार युज गर्ने तरिकाहरू भयो, अनलाइन सिस्टम कसरी चलाउने कुराहरू भयो, त्यो पनि एउटा स्काउटिङमा पर्छ। इभन अहिले हामीले अब अन्तर्वार्ता लिइरहेको छौँ नि हामीले होइन, त्यो पनि एउटा स्काउटिङ टेक्निकमै पर्छ, सिकाउन सकिन्छ नि त्यो त, कसरी अन्तर्वार्ता लिने कुराहरू भयो, कसरी क्यामेराहरू चलाउने तरिकाहरू भयो। स्काउटिङमा चाहिँ हामीले अब हरेक कुरा समेट्न सक्छौँ। अब घरमा त खाना पकाउनु सबैले सिकिरहेको हुन्छ, तर घरमा हामीले अब गर्दाखेरि बाहिर आएर कसरी पकाउने त्यो तरिकाले सिकायो हुँदैन उनीहरूले। स्कुलमा गएर तपाईँले हेर्ने भने त ल हाइट एन्ड डिस्टेन्सको क्लासहरू लिन्छ नि हामीले र, मेजरमेन्ट 1 फिट यति हुन्छ, 1 फिट यति हुन्छ भनेर गर्छौँ नि हामीले। तर हामी अन्दाजमा नि यो यति कति किलोमिटर हिँड्दाखेरि हामी कति किलोमिटर हिँड्छौँ, कति पाइला हिँड्दाखेरि कति किलोमिटर हिँड्छौँ भन्ने तर सिकाउँछ हामी। इभन त्यहाँको एउटा पोल कतिको हाइट छ भने सिकाउँछ हामी यहाँनिर, ठ्याक्क यहाँबाट अन्दाजमा हामी भन्न सक्छौँ त्यो चाहिँ। अब तपाईँलाई भन्यो भने त ल डिस्टेन्सको क्यालकुलेसन गर्ने तरिकाहरू भयो होइन। अब एउटा खोला क्रस गर्नु पऱ्यो मानौँ, त्यो खोलाको लम्बाइ कति छ, चौडाइ कति छ, हामी त्यो पत्लाउने तरिका सिकाउँछौँ। यति मात्र होइन, तपाईँ जङ्गल जाँदा अगाडि अब हरेक जनाको त्यहाँनिर फुटप्रिन्टहरू हुन्छ नि, हामी एनुअल पाथ फाइन्डिङ कोर्सहरू गर्छौँ। जस्तै माङ्साहारीको पन्जा हुन्छ, शाकाहारीको खुर हुन्छ, माङ्साले पानी खाँदा ल्याप तारेर खान्छ, शाकाले खाँदा सुप्ती तानेर खान्छ होइन। अब एनुअल फुटप्रिन्टको टेक्निकहरू कसरी अपनाउने कुरोहरू हुन्छ, कसरी चिन्ने कुरोहरू हुन्छ होइन। यति मात्र नभएर उनीहरू व्हाइट सिमेन्ट युज गरेर हामीले त्यो फुटप्रिन्टै बोकेर आउँछ कि, व्हाइट सिमेन्ट युज गरेर त्यहाँ खनाएर त्यो सुकेपछि फुटप्रिन्टै बोकेर आउँछ हामी। र वाइल्ड हर्बल प्लान्टहरूको कुरोहरू हुन्छ होइन। अब जङ्गलमा बिरामी भयो अरे, औषधि भएन अरे, तर वरिपरिको हर्बल प्लान्ट पनि युज गर्न सक्छौँ नि हामीले। पानीको स्रोतहरू कसरी पत्ता लगाउने, इभन जङ्गलमा गएर कसरी सेड्युल गर्ने तरिका सिकाउँछ हामी। अब नगरपालिकाहरूमा पनि अब स्काउटको टिमहरू बनाउने कुरो गर्नुभयो, धेरै राम्रो हो यो चाहिँ। यहाँ भन्दा नि गाउँमा धेरै चाहिन्छ भन्छु म चाहिँ, किन गाउँमा त अब भन्यो त एउटा प्याड पनि युज राम्रोसँग गर्न आउँदैन उनीहरूलाई होइन र। उनीहरूले अब गएर डिजास्टरमा कसरी रेस्क्यु गर्ने तरिका पनि थाहा छैन उनीहरूले। अब भने एउटा घाउचोट लाग्यो भने त माटो दलेर बस्नु उनीहरू, तर कसरी आफूलाई आफ्नो एभेलेबल सोर्सले कसरी रेस्क्यु गर्ने आफूलाई पनि र अरूलाई पनि कसरी गर्ने कुरा हुन्छ क्या। अब यहाँनिर कोही एउटा सडनली लेडिज फेन्ट भयो भने उसलाई हेल्प गर्नु नगर्ने भन्ने कुरो हुन्छ नि होइन र। अब हेल्प गऱ्यो भने उल्टै आफूलाई आरोप लगाउन हुन्छ, सुन चाँदी लगाएको छैन हराला भने आरोप लगाएको डर हुन्छ, तर उसलाई अरूलाई पर्मिसन लिएर काम गर्नु पऱ्यो। क्रिमिनल केस स्टडीहरू उनीहरू तरिका सिकाउनु पऱ्यो उनीहरूलाई। गरेर ल आफूले फर्स्ट एड जानेको छ, मैले प्राथमिक उपचार गर्न जानेको छ भनेर गर्नु पनि जरुरी हुँदैन त्यो त, तर आफू पनि सेफ हुनु पऱ्यो नि। आफू भलो त जगत भलो भन्छ नि त कति कति ठाउँमा। पहिला आफू राम्रो हुनु पऱ्यो अनि मैले अरूलाई पनि राम्रो गर्ने तरिका सिकाउनुपर्छ हामीले। हो दर्शकवृन्द, एउटा सफल तथा असल व्यक्ति बन्न र सभ्य समाज निर्माणको लागि कुनै माध्यम अवश्य आवश्यक पर्छ नै। यसमा स्काउटको महत्त्वपूर्ण भूमिका हुनेमा सायद कसैको दुई मत छ। बस अब स्काउटको पहुँच देशका कुना कुनामा पुर्याउन आवश्यक छ। यसका लागि तपाईँ हामी सबैको हातेमालो अपरिहार्य छ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्कार।